नमस्कार दर्शकवृन्द, यतिखेर तपाईं हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा आज हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ र पूर्व एसएसपी हुनुहुन्छ किवांगहाङ राई सर, यहाँलाई स्वागत छ। धन्यवाद। राष्ट्रसभा बीचमा नै द्वन्द्व सुरु हुन थाले के कसरी लिनुहुन्छ सर यो विषयलाई लिएर? अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे द्वन्द्वको कुरा गर्नुभयो, पार्टीको कुरा भयो। म त्यो पार्टीको सदस्य पनि भएन, समर्थक पनि भएन, शुभेच्छुक पनि भएन र त्यसको आन्तरिक कुरा त मलाई थाहा पनि भएन। तर जहाँसम्म तपाईँले तनहुँ क्षेत्र नम्बर 1बाट नवनिर्वाचित के अरे स्वर्णिम वाग्ले र रवि लामिछाने अध्यक्षको विवाद आयो भन्ने कुरा गर्नुभएको छ। त्यो राजनीतिक पार्टीमा त्यो स्वाभाविक कुरा हुन्छ, कतिपय मनमुटावहरू हुन्छ, कतिपय विषयगत हुन्छ, कतिपय व्यक्तिगत कुराहरू हुन्छन्। अब राजनैतिक मुद्दाको विषयमा इस्यु वाइजको विवाद हो भने त्यो चाहिँ एकदम जेन्युन कुरा भयो। तर अब व्यक्तिगत टसलको कुरा हुन् भने अब त्यो स्वार्थको कुरा भयो, कुर्सी खोसाखोसको कुरा भयो, हैन अध्यक्ष को बन्ने भन्ने कुरा हो। अब विवाद चाहिँ कुन हो त्यो चाहिँ तपाईले क्लियर बन्नु पर्यो। जस्तो सर विवाद चाहिँ जस्तो राष्ट्रसभा त्यो उपनिर्वाचनको चाहिँ सफलता मानेको थियो स्वर्णिम वाग्लेलाई चाहिँ उपनिर्वाचनमा, हैन राष्ट्रसभाले। तर रवि लामिछानेले चाहिँ सभापतिले चाहिँ के भन्नुभयो भने, अब जस्तो राष्ट्रसभाका सभापतिले चाहिँ के भन्नुभयो भने, अब स्वर्णिम वाग्ले चाहिँ हाम्रो पार्टीको लागि चाहिँ राष्ट्रसभाका लागि चाहिँ घातक हुन जाँदैछ भन्नुभयो क्या। जस्तो कुन रूपमा भन्ने हो भने जस्तो उहाँहरू बिचकै द्वन्द्व, जस्तो एकजना व्यक्तिले चाहिँ कपिल श्रेष्ठ भन्ने एकजना राजनीतिक विश्लेषकले चाहिँ स्वर्णिम वाग्ले चाहिँ रवि लामिछाने भन्दा चाहिँ राजनीतिक र बौद्धिक व्यक्ति हो भनी भनिदिनु भयो। कपिल श्रेष्ठ उहाँ प्रकाण्ड विद्वान राजनीतिक विश्लेषक, उहाँले भन्नुभयो त सही भन्नुभयो होला। जहाँसम्म राजनीतिक पृष्ठभूमिको कुरा हेरौँ, स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसमा आबद्ध निकै अगाडिदेखि सक्रिय रहेछन्। अब रवि लामिछानेको कुरा हेर्ने हो भने रेडियो नेपालबाट अस्थायी जागिर खाँदै विभिन्न काण्ड मुछिँदै, हैन, अगाडि बढ्दै अमेरिका पुग्छन्। अमेरिकामा पनि 9वटा केस लागेर नेपाल फर्किन्छन्। अमेरिका यूरोप जस्तो चाहिँ के अरे अत्यन्तै विकसित मुलुकमा त्यहाँको मेकानिजम एकदम कडा हुन्छ। त्यहाँ अमेरिकामा केस लागिसकेपछि जागिर पाइँदैन, चाहे त्यो निजी होस् या त सरकारी होस्, डेरा पाइँदैन क्रिमिनल केस भएको मान्छे। त्यसपछि अनि बेङ्गलोन पाइँदैन व्यवसाय गर्नुको लागि। अनि के भन्छ, नेपालमा पो बाबुआमाले काम गर्यो, परिवारको एकजनाले काम गर्यो भने खान पाइन्छ, त्यहाँ काम नगरेर पनि खान पाइँदैन। काम गरेर खान पाइँदैन र काम पनि पाइँदैन भनेपछि त्यहाँ एक मिनट भन्न दिनुहोस् न, बिचैमा चाहिँ के अरे बिच डिस्टर्ब हुन सक्छ। अनि त्यस्तो अवस्थाबाट रवि लामिछाने नेपाल आएको देखिन्छ पृष्ठभूमि, है। पृष्ठभूमि नेपालमा आइसकेपछिको कुरा मैले योभन्दा अगाडिका सञ्चारमा धेरैपल्ट रवि लामिछानेको विषयमा बोलेको छु, शुभेच्छा प्रकट गरेको छु। उसले अमेरिकाको कुन स्ट्याटसबाट कसरी आएको छु आफ्नो ब्ल्याक एन्ड व्हाइट त दिनु पर्यो नि। अमेरिकामा 9 वटा केस लागेर आउनु, अझै 2टा केस त एक्टिभ छ भन्ने कुरा मिडियाले देखाउनु, हैन। हामी त बोल्ने त मिडियाकै आधारबाट हो नि त, मैले आफैले अमेरिकामा गएर देखेको त होइन, मिडियामा आएको चिज हेर्ने हो भने त्यो चिज हुँदाहुँदै उहाँ के चाहिँ बोलिदिनु भएछ भन्दाखेरि महिनाको $1,00,000 कमाउँथे अरे अमेरिकामा, होइन। त्यसो भने ब्याङ्क चिटिङ केसहरू कसरी पर्यो? त्यो कुरा चाहिँ नेपालमा राजनीति गरेपछि, नेपालमा राजनीति गर्ने मान्छेले सार्वभौम नेपाली जनतालाई आफ्नो ब्ल्याक एन्ड व्हाइट देखाउनुपर्छ क्या। अब नेपालमा आइसकेपछिको कुरा के हो त? भिसा लिनुहुन्छ नेपालको, त्यसपछि आएर चाहिँ के अरे रेजिडेन्सियल भिसा के लिनुहुन्छ, अमेरिकाको पासपोर्ट खल्तीमा, अमेरिकाको नागरिकता खल्तीमा। अनि उहाँले चाहिँ व्यवसाय सुरु गर्नुभयो टेलिभिजनबाट, त्यो कुरा पाइँदैन। राहदानी ऐन अन्तर्गत राहदानी ऐनलाई उल्लङ्घन गर्दै, पासपोर्ट ऐन उल्लङ्घन गर्दै उहाँले नेपालको कानुन ब्रेक गर्नुभयो। अनि चुनौतीहरू दिनुभयो, चुनौती दिनु हो विदेशमा फसेका, वैदेशिक रोजगारमा फसेका नेपालीहरूको डाइरेक्ट रेस्पोन्स गर्नुभयो। 1-2 जना चेलीहरूलाई उद्धार गरेको पनि देखियो, पपुलरिटी हासिल गर्नुभयो। दोस्रो के गर्नुभयो त? त्यो आडमा के गर्नुभयो त? पहिलो कानुन ब्रेक गर्नुभयो, दोस्रो के गर्नुभयो त? रवि लामिछाने फाउन्डेसनको नामबाट पैसा असुल गर्न थाल्नुभयो। आजसम्म रवि लामिछाने फाउन्डेसनमा उसका सहयोगदाताहरूले कति रकम दिए? करोड अरब कति दिए? त्यो ट्रान्सपरेन्ट छैन। त्यसपछि नागरिकता ऐन, पहिले त अध्यागमन, अघि मैले भनेको राजधानी ऐन होइन कि अध्यागमन ऐन, टुरिस्ट भिसामा बसेको मान्छेले अर्थात् भिसामा बसेको मान्छेले नेपालमा रोजगार गर्न पाइँदैन, त्यो विरोध गर्नुभयो। त्यसपछि अमेरिकन पासपोर्ट र नागरिकता हुँदा हुँदै नेपालको राहदानी लिनुभयो। हजुर है, राहदानी ऐनको चाहिँ के अरे के भन्छ तपाईको दुरुपयोग गर्नुभयो, कानुन ब्रेक गर्नुभयो, कसुरदार गर्नुभयो। त्यसपछि सिटिजनशिपको काण्ड लागेको छ। आज सर्वोच्चमा आज सर्वोच्चमा अझै पनि उसको मुद्दा चलिरहेछ र उसले अमेरिकाको नागरिकता र पासपोर्ट त्यागेको असली निषेध बुझाएको छैन। यो पृष्ठभूमि एक भने। त्यसपछि शालिग्राम पुरा सैनीको आत्महत्या केसमा जोडिन्छ रवि लामिछाने। स्पष्ट डाइङ डिक्लेरेसन मृत्युकालीन घोषणामा भन्या छ शालिग्राम पुरा सैनीले, दाई तपाई स्टिङ अपरेसनबाट करोडौं करोड असुल गर्नुहुन्छ, मलाई मेरो मोटरसाइकलको किस्ता तिर्न सक्ने तलब पनि दिनुहुन्न, तपाईलाई पाप लाग्छ भन्ने चुनौती दिएका छन् हैन भने त्यो त्यसमा इन्भल्भ हुनुभयो। त्यो विषयमा पनि रवि लामिछानेले सार्वभौम नेपाली जनताको विषयमा बोलेका छैनन्। चिसान खोलाको चाहिँ के अरे मान्छेहरू मेरो कन्ट्याक्टमै छ, त्यो चिसान खोलाको स्टिङ अपरेसन चाहिँ त्यो कर्सर उद्योगहरूको चाहिँ के अरे कुरा गरेर बारम्बार निकालिसकेपछि त्यहाँबाट 10 लाख रुपियाँ बुझेको कुरा छ। स्वयं चाहिँ के अरे त्यो के प्रसाईले सँग डिलिङ गरेको कुरा छ। यावत कुरा गर्दा कुरा र 31 महिने गृहमन्त्री हुँदा, 31 दिने गृहमन्त्री हुँदा उसले 4 करोड रुपियाँ राजस्वबाट रवि लामिछाने फाउन्डेसनमा गयो। खोइ त महावीर पुनले चाहिँ आजसम्म त्यस्तो गरेका छैन त। रवि लामिछाने के अरे महावीर पुनले यो देशको सेवा गरिराखेको छ कि छैन? यो देशको सम्पन्नताको लागि काम गरिराखेको छ छैन? त महावीर पुनलाई चाहिँ रवि लामिछाने के अरे महावीर पुन फाउन्डेसन खडा गर्नु नपर्ने, चन्दा असुल गर्नु नपर्ने, राजस्वबाट पैसा माग्नु नपर्ने रवि लामिछानेलाई परेछ। बुझ्नुहोस् है यो कुरा। त्यसपछि हाम्रो सारा नेपालीहरूको, सार्वभौम नेपालीहरूको परिचय पत्र, राष्ट्रिय परिचय पत्र निजी कम्पनीलाई सर्ट नियम मिचेर पारित गराउनु भयो, पास गर्नुभयो, ठेक्का दिने निर्णय गर्नुभयो। थ्याङ्क गॉड पछिल्लो अहिलेको उपप्रधानमन्त्री तथा गृहमन्त्रीले त्यसलाई खारेज गरिदिनु भयो, नभए हाम्रा सारा गोप्यता विदेशीको हातमा पर्थ्यो। भनेपछि यी राष्ट्रघातका कुराहरूमा रवि लामिछानेले नेपाली जनताको पक्षमा, नेपाली जनताको समक्ष चाहिँ के अरे आफ्नो ब्ल्याक एन्ड व्हाइट, आफूले क्षमा माग्नुपर्छ भने अगाडि कुरा गरेको हो। अब प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नुभयो, त्यसमा पनि रवि लामिछाने र स्वर्णिम वाग्लेको विवादको विषयमा तपाईले प्रश्न उठाउनु भयो भने यति कुरा मैले भन्नुपर्छ र कपिल श्रेष्ठले भनेको कुरामा स्वर्णिम वाग्ले राजनीतिज्ञ, रवि लामिछाने भन्दा राजनीतिज्ञ भन्ने कुरा चाहिँमा समर्थन, परिस्थिति समर्थन भएर आउँछ। अब रह्यो रवि लामिछानेले के भने आचार्य स्वर्णिम वाग्ले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घातक हुन सक्छ भनेपछि त्यसरी भन्नुभएको छ भने त्यो व्यक्तिगत टसल भयो, नेतृत्वको टसल भयो र राजनैतिक पार्टीमा नेतृत्वको टसल हुनु नीति फरक कुरा। कुर्सीको टसल हुनु एकातिर, नीति र सिद्धान्त र कार्यक्रमको आधारमा टसल गर्ने कुरा अर्को कुरा, र स्वार्थका कुरा हैन भागबण्डाका कुरा, यी कुराहरू हुन्छन् है। अब यो उपनिर्वाचन को चुनाव लड्दै रवि लामिछानेको चितवनको घरबाट एउटा ड्राइभर शंकास्पद रूपले निधन भयो, छतबाट खसेर। यी यावत कुराहरू सबै पर्दा पछाडि 101 पर्दा पछाडि जस्तो यो सर उहाँको यो अलिकति रवि लामिछानेको अलिक यो व्यक्तिगत मामला जस्तो भयो। जस्तो राष्ट्रपकै कुरा गर्ने हो भने चाहिँ अब स्वर्णिम वाग्ले चाहिँ अब राष्ट्रपको संस्थापक पिता नै भनौँ मानौँ सभापति रवि लामिछाने हैन, जस्तो उहाँले उहाँलाई एउटा ठाउँमा चुनाव लड्न दिनुभयो र जित्नु पनि भयो। जस्तो उहाँलाई त औँला जित्दा डुडुलकै निल्नु त भएन होला नि फेरि सर हैन। स्वर्णिम वाग्लेले पनि अबको नेतृत्व चाहिँ म गर्छु भन्नु पनि त गलत होला नि। क्षमतावानले गर्छ, पार्टी स्थापना गर्दैमा संस्थापक भन्दैमा उसको अक्रमण्यता सहनुपर्छ भन्ने कुरा होला। क्या यो भनेको डेमोक्रेटिक पार्टीहरू हुन्, डेमोक्रेटिक नर्म्समा आउने हुन्, पार्टीमा आफ्नो नेतृत्व वर्चस्व राखेर हैन आफ्नो बहुमत सिद्ध गरेर मान्छेले आफ्नो कुर्सी हत्याउन सक्छन्। जहाँसम्म रासपाको कुरा छ, रवि लामिछाने एन्ड रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा मैले सार्वभौम नेपाली जनताको हितमा लाई आधार मान्दै बोल्नु पर्दाखेरि भ्रष्टाचार अनियमितता का विषयलाई मुख्य एजेन्डा भएर पार्टी खोलेका हुन् हैन। पार्टी खोलेको समयमा मुख्य मुख्य इस्युहरूको विषयमा बोलेका थिएनन् रवि लामिछानेले। अनि उसले सिधै प्रचण्डलाई प्रश्न छ भने च्यालेन्ज गरेको थियो आफ्नो पार्टी खोलेको दिनमा, र भ्रष्टाचारको उन्मूलन गर्छु, बेतिथीको उन्मूलन गर्छु भन्दै गरेको बेला त्यो बेथिति त्यो भ्रष्टाचार विगत 4-5 वर्षको भ्रष्टाचारको मुख्य नायक हैन, एकदम महाखलनायक यो देशमा अकुट भ्रष्टाचार गरेर सर यसरी देश डुबाउने व्यक्ति को थियो तत्कालीन सरकार प्रमुख नेकपा एमालेका अध्यक्ष। उप्रति कुनै प्रश्न गरेन रवि लामिछानेले, तर आम नेपाली जनताको मुक्तिको लागि राजनीति गरेको तत्कालीन विद्रोही नेकपा माओवादी उसको अध्यक्ष प्रचण्डमाथि उसलाई प्रश्न छ रे। नेपालको यो करिब 248 वर्षको यताको राज्य सत्ता एकात्मक राज्य सत्ता हो, एकात जातिको हालीमुहाली भएको राज्य हो, एकल नस्लीय राज्य हो, शासन व्यवस्था हो, राज्य सत्ता हो। यसले गर्दा तमाम वर्गीय असमानता ल्यायो, तमाम जातीय असमानता ल्यायो, तमाम क्षेत्रीय असमानता ल्यायो, लिङ्गीय असमानता ल्याएर विविध सामाजिक क्षेत्रमा असमानता विभेदै विभेदका कुराहरू थिए। त्यसलाई 2057 सालतिरको नेकपा माओवादीको सायद चुङडाङ बैठक के भन्छ, त्यसपछि जातीय असमानता जातीय विभेदको मुद्दालाई नेकपा माओवादीले उठाएर विस्तृत शान्ति सम्झौता को दफा 3-5 अंतर्गत विद्यमान वर्गीय जातीय क्षेत्रीय लिंगीय लगायत विभिन्न विभेदहरूको अन्त्य गर्न राज्यको अग्रगामी पुनर्संरचना गर्ने भनेर एजेन्डा लिएर लिखित दस्तावेज राखेर अन्तरिम संविधानमा हालेर अगाडि बढेर 2064 सालमा एउटा सामान्य प्रशासन मन्त्रालयबाट एउटा आयोग एउटा कमिटी गठन गरेर समावेशी नीति सामान्य अवैज्ञानिक अपर्याप्त समावेशी नीति लागू भयो, त्यो प्रचण्डले गरेको हो। र एकात्मक राज्य व्यवस्थाले जो असमानता क्रिएट गरेको छ त्यसलाई समाधान गर्नको लागि संघीयता ल्याएको हो, त्यसको नायक भनेको चाहिँ प्रचण्ड नै हो भने प्रचण्डलाई प्रश्न गर्ने, केपी शर्मालाई प्रश्न नगर्ने यही कुरा मैले उसले पार्टी खोलेको भोलिपल्ट नै मैले यो कुरा आलोचना गरेका थिएँ, अर्थात् समीक्षा गरेका थिएँ। यो भनेको उसलाई सुझाव दिएर यो लाइनमा जानु पर्यो, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी नेपालको पक्षमा आफूलाई उभाउनु पर्यो र पहिचान स्थापित गर्नु पर्यो। पहिचान भनेको के हो, प्रतिनिधित्व के हो, राज्यको राजनीतिक समस्या कहाँ छ, के कारणले हुन्छ भन्ने फिलोसोफीहरू छन्। विद्वान व्यक्तिहरूले फिलोसोफी निकाल्छन्, दर्शन निकाल्छन्, नीति तथा कार्यक्रम निकाल्छन्। एउटा पार्टी घोषणा गरिदिएर पार्टीमा 2-4 कार्यक्रम राखेर राज्य चल्दैन। नीति र सिद्धान्त फिलोसोफीमा आधार हुनुपर्छ भने नेपालको राजनीतिको मुख्य समस्या भनेको नेसन बिल्डिङ प्रोसेस राष्ट्र निर्माण अभियान इन्कम्प्लिट हो। त्यो राष्ट्र निर्माण अभियान भनेको के हो भन्दाखेरि पहिलो नम्बरमा भावनात्मक एकता, नेपाल नेपालीको बीचमा भावनात्मक एकता, विविध जात जातिको बीचको भावनात्मक एकता हो। त्यो एकता हुनको लागि पहिचान दिनु पर्यो राज्य सत्ताले, दोस्रो प्रतिनिधित्व दिनु पर्यो, तेस्रो राज्यको स्रोतको समन्यायिक बाँडफाँड हुनु पर्यो। यो इक्वालिटी, इक्विटी हैन, समन्याय, यी कुरा भइसकेपछि भावनात्मक एकता हुन्छ। आज शासक जाति, शासक वर्ग र जनताको बीचमा वैमनस्यता किन? शासक जाति जो छ, शासन सत्तामा को छ, नातावाद कृपाबाट आफ्नो जाति बाहेक अरूलाई प्रश्रय दिएको छैन, अरूले आउन सकेका छैन। थोरै प्रचण्डको जनयुद्धको कारणले, परिवर्तनको कारणले जो अलिकति थोरै पनि समावेशिता आएको छ, जसले गर्दाखेरि राज्यको मूलधारमा नआएका व्यक्तिहरू जो राज्यमा आउँदै गरेको बेलामा सबैभन्दा त्यसको लागि टाउको दुखाइ कसलाई भयो त? केपी शर्मा ओलीलाई भयो। अनि उ संघीयताको विरोध गर्छ, अनि समावेशिताको विरोध गर्छ। सुन्नु न, समावेशिताको विरोध गर्छ केपी शर्मा ओली, अनि पहिचानको विरुद्धमा बौलाउँछ भने त्यस्तो एकातिर त्यो राजनीतिक पार्टी छ, त्यो चाहिँ आम नेपाली जनताको हितमा छैन। त्यतापट्टि टाइप हुन्छ रवि लामिछाने अनि प्रचण्ड, जसले यो व्यवस्था ल्यायो, सारा नेपाली जनतामा भावनात्मक एकता ल्याउने, राष्ट्रियता सुदृढ गर्ने जुन नीतिहरू लिए, राजनीतिक व्यवस्था परिवर्तन गरे, त्यतापट्टि चाहिँ प्रश्न गर्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको कार्यक्रम विरोध गर्छु भन्छ, सरकारले भ्रष्टाचारको चाहिँ फाइल बढाउँदाखेरि संसद घेर्छ, घेराबन्दी गर्छ है। अब भन्छ क्यान्टोनमेन्टका चाहिँ के फाइल पल्टाउने, कहाँ हुन्छ? आफैले आफैलाई कारबाही गर्ने चाहिँ कुन देशमा छ? गजब छ। त्यो भन्नुको खोज कुरा के हो भन्दा क्यान्टोनमेन्टको पनि फाइल खोल भनेर एमाले भन्नु, रासोपाले भन्नु, राप्रपाले भन्नु भनेको भ्रष्टाचारको फाइल नखोल भन्न खोजेको हो क्या? त्यो बार्गेनिङ हो क्या? भनेपछि यी परिदृश्यबाट राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको चरित्र हजुर पोजिटिभ छैन, पोजिटिभ छैन, सकारात्मक चरित्र छैन, उत्साहवर्धक जनता के अरे चेहरा छैन, पोजिटिभ एक्टर होइन। मेरो मूल्याङ्कनमा ऊ नेगेटिभ एक्टर हो, अवसरको खोजीमा यो देश लुट्न खोजेको अवस्थामा देख्छु। तर भोलिको दिनमा उसले यी आम समर्थकहरूको, आम नेपाली जनताको हितमा आफूलाई सचिएर आउन पनि त सक्छ नि। मैले त आम यो नेपालमा अहिलेसम्म भ्रष्टाचार गरेका मान्छेहरू, भ्रष्टाचारीहरूले आफूले गरेको भ्रष्टाचारको रकमहरू सो भोलेन्टरीले एक्सपोज गरेर माफी माग्दै राष्ट्रलाई बुझाउनुपर्छ र यो देशलाई सम्पन्नतर्फ अगाडि बढ्नको लागि आर्थिक जुटाउनुपर्छ पनि भन्ने गर्छु म है। जस्तो राष्ट्रपालले नि सर, राष्ट्रपाल चाहिँ अब एमालेको बाटोतिर जान लागेको हो कि भन्ने कुरा पनि अहिलेको यो परिवेशलाई हेर्दाखेरि के भन्छ, रवि लामिछानेको यात्रा चाहिँ एमालेतिर हो कि भन्ने जस्तो पनि देखियो कहिलेकाहीँ होइन। जस्तो यसै कुरामा तपाईँले भ्रष्टाचारको कुरा गरिराख्दाखेरि त स्वर्णिम वाग्ले जो हुनुहुन्छ अहिले राष्ट्रपति बीचको, उहाँहरू बीचको लफडा, स्वर्णिम वाग्लेको पृष्ठभूमि पनि त एक प्रकारले हेर्ने त काङ्ग्रेस हो नि सर। जति बेला अहिले धेरै प्रकारको भ्रष्टाचारको फाइलहरू काङ्ग्रेसमा रहेका व्यक्तिहरूले पनि गर्नुभएको कुरा पनि छ। जस्तो यो जस्तै अब सडक भुटानी शरणार्थी काण्डमा यति धेरै नामहरू मुछिनु भएको छ, स्वर्णिम वाग्लेको पनि पृष्ठभूमि त त्यस्तै देखियो नि त होइन सर? होइन, स्वर्णिम वाग्लेको पृष्ठभूमि जहाँसम्म मैले चाहिँ धेरै इनब्रिफ सुनेको छु, उनी स्कलर पाएर अमेरिका जान्छन्, पढेर आउँछन्, अनि युएनडिपी, विश्व ब्याङ्क कता कताको कन्सल्टेन्ट अझै पनि छ अरे, अझै पनि कता कता जागिर खान छ अरे होइन। अझ उसको चाहिँ के अरे विकिपिडियामा चाहिँ उसको चाहिँ के आफ्नो प्रोफाइलमा अमेरिकन नागरिक पनि लेखिया थियो भन्ने पनि चाहिँ के अरे त्यो हाम्रो एकजना पत्रकार के भन्छ यो ले चाहिँ के अरे कुरा गरेको मैले सुनेको छु। भनेपछि जे उस पृष्ठभूमि, तर रवि लामिछानेले चुनावको टिकट दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गराएको स्वर्णिम वाग्ले भनेको काङ्ग्रेसका मान्छे थिए। त्यसमा चाहिँ अहिलेको चाहिँ म्याडम आरजु देउवासँग उहाँहरूको विवाद थियो, टिकट को विषयमा विवाद भएर चर्चामा आएको सामाजिक सञ्जालमा विरोधाभास कुराहरू उहाँहरूको विरोध गरागरका कुराहरू देख्या हो। त्यसैले तपाईको नेपाली कांग्रेसको मान्छे भनेको प्रोफेसनली आइडियोलोजिकल्ली डेमोक्रेट्स हो। डेमोक्रेट्सले के गर्छ त मुख्य कुरा भन्दाखेरि शक्ति प्रयोग गर्न राजनीतिमा शक्तिको प्रयोग गर्दैनन्। लेफ्टिस्ट राजनीतिमा कम्युनिज्ममा कम्युनिस्ट पार्टीहरु जो रेडिकल हुन्छन् तिनीहरुले राजनीति शक्तिले हत्याउन खोज्छन्। फरक यति हो। अब रह्यो आन्तरिक राजनीतिक पार्टीमा त सत्ता संघर्ष त सबैमा हुन्छ। करिब 15-20 वर्ष गुटबन्दी गरिसकेपछि नेकपा एमालेको अध्यक्ष कब्जा गर्न सकेका हो नि त केपी शर्मा ओलीले। त्यो भन्दा अगाडि का सिनियर भनेको मदन भण्डारी ढलिसकेपछि उसको हत्या गरिसकेपछि अथवा उसको दुर्घटनामा मृत्यु भइसकेपछि माधव नेपाल अगाडि आयो। माधव नेपालले अगाडि आयो। अब सिनियर मोस्ट चाहिँ नेकपा मालेदेखिको स्थापनालाई हेर्ने हो भने सीपी मैनाली, झलनाथ खुन्नाल हुँदै मदन भण्डारी तेस्रो नम्बरमा आउँछ। चौथो नम्बरमा माधव नेपालहरुको आउँछ। राजनीतिक उसले त त्यही देखिन्छ हैन। भनेपछि त्यहाँ माधव नेपालको गुटबन्दी थियो आफ्नो पार्टीमा। आज जुन समाजवादी भएर गएको छ झलनाथ खुन्नालको गुट थियो। समय समयमा तीन गुटे थिए। भनेपछि ती आन्तरिक कुरा भए क्या। राष्ट्रिय स्वतन्त्र पार्टीमा जो अहिले स्वर्णिम वाग्ले र रवि लामिछानेको कुरा तपाईं गर्दै हुनुहुन्छ यी सामान्य कुरा हुन्। र रवि लामिछानेले अब घातक हुँदैछ है स्वर्णिम वाग्ले भनेर सार्वजनिक रूपले भनेको हो भने उनीहरुको बीचमा चरम द्वन्द छ भन्ने कुरा चाहिँ एउटा कुरा। उहाँले त के पनि रवि लामिछानेले त पूर्व बैंकर अनिल केशरी शाहलाई चाहिँ पार्टीमा भित्राइसक्नु भयो। जस्तो त्यसपछि अब चुनाव टिकट दिने बेलामा त रवि लामिछानेले तपाईलाई म उपसभापति बनाउँछु पनि भन्नुभएको हो नि त स्वर्णिम वाग्लेलाई त। अनि त्यसपछि अब त्यो कुराहरु गर्दा अवसर दिने कुरा भन्दा पनि अरुलाई चाहिँ पार्टीमा भित्राउने र लगभग स्वर्णिमसँग चाहिँ धेरै भएको मनमुटाव पार्टीभित्र यसरी द्वन्द किन हुन्छ सर। जस्तो एक प्रकारले हेर्ने हो भने अब अन्तिम माथिमा पनि छौं हामी हैन। रवि लामिछाने र स्वर्णिम वाग्ले बीच के होला अब जस्तो कस्तो राजनीतिक अब जस्तो राजसभा भित्र लिड कसले गर्दा राम्रो सर ल हजुर। अब राजसभाको लिड कसले गर्दा राम्रो राजसभा कोल्याप्स हुनुपर्छ भन्छु म एक नम्बरमा। किनकि कि त शुद्ध पार्ने हो भने रवि लामिछानेले टिपेर फाल्नुपर्छ कि त रवि लामिछानेले मैले जति अघि भने नि उसको पृष्ठभूमि ती कुरामा नेपाली जनताको समक्ष आफ्नो ब्ल्याक एन्ड व्हाइट राखेर आउनु पर्यो नि। सार्वभौम नेपाली जनताको नागरिकता केसमा सर्वोच्च अदालतबाट पराजित भइसकेपछि धम्की कसलाई दिएको। हिजोको सत्ताधारी भ्रष्टाचारी अव्यवस्था फैलाउनेहरूलाई गाली गर्न स्वाभाविक हो। तर उसको चुनौती सबैलाई हकारेर गर्थ्यो। तपाई हेर्नु होला विदेशमा फसेका मान्छेहरुको विषयमा यसरी गर्ने भने उसले प्लानिङ गरेको थियो। अनि चुनाव जितिसकेपछिको त्यो सामाजिक मिडियामा देख्नुहुन्छ नेपाललाई माया गर्ने नेपालको पास उ गर्ने हो भने खुरुक्क टिकट काटेर आए भइगयो नि। कोनी के भनेछ त भने त्यो चेन्जिङ सिनारियो क्या। तपाईहरुले के गर्नुस् भन्दा कि स्टार्टिङ त्यो व्यक्तिको उसको ब्याकग्राउन्ड के हो, उसको गतिविधि के हो, उसले एक्सप्रेसन गरेका कुराहरु घटना विशेषका एक्सप्रेसन गरेका कुराहरुको पक्ष विपक्ष आदि कुराहरु तपाईले हेर्नुभयो भने मान्छे ठ्याक्क देखिन्छ क्या। ठङ्ग देखिन्छ, संलग्न देखिन्छ। र रवि लामिछानेको बायोडाटा नेगेटिभ छ, खराब छ, खतरा छ नेपालीको लागि यति भन्न सक्छु म। अब उसको पार्टीमा कसले नेतृत्व गर्छ कसले गर्दैन भनेको त्यो पार्टीका क्याडेट्सहरुको कुरा हो हैन। त्यहाँ केन्द्रीय कमिटी छ, त्यहाँ सिस्टम होला। त्यहाँ डेमोक्रेटिक पार्टीमा पक्कै पनि चाहिँ के अरे बहुमतको कुरा होला। जसले बहुमत सिद्ध गर्ला उसले चाहिँ हाक्ला। सर हामी अन्तिममा के भन्न चाहन्छु सर हामी दर्शकहरुलाई? यो देशका सबै राजनीतिक पार्टीहरुको नेताहरुको पृष्ठभूमि, प्रवृत्ति, गतिविधि सबै नियालेर समीक्षा गरेर खराब जतिलाई फाल्नुस् नेपाली जनता हो। खराब जतिलाई फाल्नुस्, सही जतिलाई अगाडि समर्थन गर्नुस् भन्ने मेरो कामना छ, ताकि चाँडो भन्दा चाँडो हामीले यो देशलाई समृद्धशाली बनाऊ, हामी सुखी बनाऊ, सम्पन्न बनाऊ। यस्तो प्राकृतिक रूपले अनुपम देश, भौगोलिक रूपले अनुपम देश, सय भन्दा बेसी भाषाभाषी को चाहिँ देश, सय भन्दा बेसी जात जाति र संस्कृति को देश, 10-12 वटा भन्दा धेरै धर्म को देश, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता युक्त देश हाम्रो देश साच्चै नै सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, प्राकृतिक रूपले सुन्दर देशलाई सुन्दर रूपले फलाउँ। आज एकल नस्लीय जाति सत्ताले, एकल भाषीय सत्ताले, एकल धर्मीय सत्ताले तोरीबारी बनाछ। अर्थात् धमिरा के भन्छ त्यो हुन्छ नि, त्यस्तो भाषा यसलाई साच्चै नै फुलबारी बनाऊ। त्यो फुलबारी बनाउने नीति भनेको, नीति र कार्यक्रम भनेको मैले विगत 5-7 वर्षदेखि भन्दै आएको कुरा नेपाल राष्ट्र निर्माण अभियान हो। नेपाल राष्ट्र निर्माण अभियानमा जोडिनुहोस्, सारा भावनात्मक एकता नेपाल नेपालीको जोडौं, रह्यो बाकी विकास गर्ने कुराहरु, भ्रष्टाचार गर्ने कुरा, यी कुराहरु त भेरी सिम्पल कुरा, सामान्य कुराहरु हुन् क्या। धन्यवाद। हस् सर, समय र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।